नमस्कार। सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। तस्बिर सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले नेपालको 372 वर्ग किलोमिटरभन्दा बढी जमिन भारतले आफ्नो नक्साभित्र राख्ने मात्र होइन, त्यहाँ सडकदेखि अनेक संरचनाहरू निर्माण गरिरहेको छ। त्यसको विरुद्धमा नेपालले प्रोटेस्ट नोट दुई पटक पठायो। त्यसको जवाफ भारतीय पक्षले नदिएपछि अहिले नेपालले एकतर्फी रूपमा आफ्नो पुरानो नक्सालाई पुनः अद्यावधि गरेको छ। यसलाई लिएर भारतीय मिडियामा व्यापक विरोध भइरहेको छ भने भारतीय शासक वर्गले पनि त्यसलाई हामी मान्दैनौँ भनिरहेको छ। जुन शासकले आफ्नो नक्सा परिवर्तन गर्दा छिमेकीलाई सोध्नुपर्छ र छिमेकीसँग सहमति लिनुपर्छ भन्ने अन्तर्राष्ट्रिय कानुनको ख्याल गरेनन्, उनीहरू आज चाहिँ नेपालको नक्सालाई हामी मान्दैनौँ भनेर भनिरहेका छन्। यो ठुलो दाइले सानो भाइलाई हेपेको जस्तो प्रवृत्ति इन्डियाबाट किन भइरहेको छ? अब यसलाई सच्याउन कहाँ सकिन्छ? यी कमजोरीहरू उसको मात्रै हेपा प्रवृत्तिले आए अथवा हाम्रा पनि कमजोरीहरू छन् जसलाई सच्याउन सम्भव छ कि छैन? आजको बहस यसमा केन्द्रित गर्नेछौँ। बहसका लागि इतिहास संस्कृतिविद विश्लेषणको क्षेत्रमा उहाँको प्रभावकारी भूमिका पनि छ डाक्टर रमेश ढुङ्गेल हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। धन्यवाद रमेश। सुरुवात चाहिँ कहाँबाट गरौँ भनेदेखि अहिले लिपुलेखदेखि लिम्पुयाधुरा कालापानीसम्मको त्यो त्रिकोणीय भूभाग छ नि, त्यो भूभाग भारतीय पक्षले सीमा कब्जा मात्रै गरेको छैन, त्यहाँभन्दा भित्र त उसले नै सीमा निर्धारण गरेको भन्दा भित्र त भारतीय सेना अहिले पनि छ। यसलाई हामीले केही कमजोरी गरेका कारणले उसले फाइदा उठाएको हो अथवा उसको हेपाहा प्रवृत्ति हो के भनेर हामीले यसलाई यसरी हेर्नुपर्छ। अब त कुन एरिया हो भन्नेमा अब समय व्यतीत गर्न त्यति जरुरी छैन। एक किसिमले क्लियर भएको छ। खालि सामग्री र यो के कारणले यस्तो भयो भन्ने। अब यो अन्यत्रको जुन डिस्प्युट हुन्छ, अब एउटा आक्रमण गरेर एउटा बलात् जबरजस्ती लिएर लगेको स्निज अवे गरेको चाहिँ स्न्याच अवे गरेको चाहिँ कुरा होइन, इतिहासले देखाउँदैन। त्यहाँ एउटा मित्र राष्ट्र बिचमा तै चुप मै चुप गर्ने त्यो शब्द मलाई युज गर्न मन लाग्छ। त्यो अवस्थामा यो जुन कालापानीमा जो चाहिँ नि एउटा मिलिट्री पोस्ट पहिले बस्यो, अहिले अलिक व्यवस्थित रूपमा ब्यारेक जस्तो बनाएर आर्मी राखिएको छ। धेरै वर्ष भयो नि त। सुरुमा त्यो त्यहाँ कसरी बस्यो भन्ने प्रश्न आयो तपाईँको। त्यो चाहिँ नि कुनै बलात् जबरजस्ती गरेर भन्दै नटेरेर बसेको स्थिति होइन, तर त्यसो भनेर सम्झौता गरेर बसेको पनि होइन। किनभने अहिले कुनै पनि मुद्दा बाहिर निस्क्यो भने डिबेटमा टेबलमा बस्नु पऱ्यो भने तपाईँहरू मित्रहरूले हाम्रा तात्कालिक शासकले तपाईँलाई त्यो त्यहाँ बस्नको लागि दिएको पर्मिसनको कागज छ त भन्यो भने त छैन। अब उहाँहरूसँग कुनै पनि छैन। हाम्रो चाहिँ नि यो त्यसको मूल कागज भनेको सन्धि नै हो। यो 1816 को सन्धि। अब त्यो सुगौली सन्धि। अब त्यो सुगौली सन्धि पछि हाम्रो एकैचोटि त्यहाँ अब 20th सेन्चुरीमा पछि चन्द्र शमशेरको बेला अथवा चाहिँ जङ्गबहादुरको बेला केही साना सम्झौताहरू भए। अब चन्द्र शमशेरको बेला सम्झौता भयो अङ्ग्रेज सरकारसँग र त्यसपछिको वास्तविक एक्टिभ रूपमा रहेको 1950 को सन्धि नै हो। अब त्यो तपाईँले भनेको प्रश्नको उत्तर दिँदा कस्तो देखिन्छ भने त्यहाँ कुनै पनि खालि अन्डरस्ट्यान्डिङमा। अब त्योभन्दा अगाडि भारत स्वतन्त्र भइसकेपछि हाम्रो बोर्डरमा मित्रतावश त्यति बेरको परिस्थितिलाई विचार गरी भारत र चाहिँ नि चीन र भारतको चाहिँ नि अलिकति खटपट भइरहेको बेला त्यहाँ चाहिँ नि बोर्डरमा मिलिट्री राख्न दिइएको थियो। एक ठाउँमा मात्र होइन, त्यहाँ मात्र होइन, होल चाहिँ नि बोर्डरमा। त्यो चाहिँ नि नेपालको लागि त्यो तात्कालिक परिवेशमा राख्न त दियो, तर त्यो उकुस मुकुसकै कुरा थियो। त्यो चाहिँ शासकलाई पनि मन परेर दिने होइन। अब त्यो चाहिँ नि नागरिक स्तरमा त त्यो कुरा स्वीकार्य हुने कुरा पनि भयो। नागरिकहरूले त्यो सुन्दा दिक्क लाग्दो कुरै थियो। अब अर्को मित्र राष्ट्र, एउटा मित्र राष्ट्रका सैनिक त्यहाँ गएपछि अर्को मित्र राष्ट्रले आपत्ति गर्ने कुरै भयो। त्यसो हुनाले त्यो एउटा सरकार थियो त्यति बेर, त्यो भयो। त्यहाँ कति बाध्यताहरू भए त्यो क्वेस्टको खोजीको कुरो छ।
तर त्यसलाई कसरी फर्काउँ यो दिनु नपरे भए हुन्थ्यो भन्ने त उनीहरूलाई पनि लागिरहेको थियो। सरकार पछि परिवर्तन भयो, अब परिवर्तनै भयो भन्नुहोस्। अब राजाले चाहिँ पावर आफूलाई लिइसकेपछि महेन्द्र महाराजबाट उहाँलाई पनि जुङ्गामा पसिना आउने भन्छ नि, त्यो जुङ्गामा पसिना आउने भयो त्यो। अब उहाँका अरू प्लान पनि देखिए, किनभने इन्डियासँग ब्यालेन्स गर्न नर्थतिर चाहिँ कनेक्सन जोड्नु थियो, कोदारी राजमार्ग खोल्नु रहेछ। अनि त्यसपछि तिनलाई फिर्ता गर्नु पनि थियो त्यो आर्मीलाई। चिनियाको पक्कै पिर होला, त्यो चाहिँ प्रेसर होला। त्यसो गरेर तपाईँहरू जानुहोस् भन्ने क्रममा ती जम्मै 18 17 चाहिँ गए। त्यो 18औं चाहिँ नि त्यहाँ टिङ्कर भन्छ नि, टिङ्करको नजिक कतै त्यहाँ राखिएको चाहिँ स्टेसन गरिएको पोस्ट चाहिँ त्यसलाई चाहिँ के अन्डरस्ट्यान्डिङ भए जस्तो देखिन्छ भने कालापानीमा गएर एकछिन त्यो बस्दै गर्नु, यहाँ जनतालाई पनि त्यति हल्ला नगर्ने, अब इन्डियामा पनि हल्ला नगर्ने, यता नि हल्ला नगर्ने, चिनियाले पनि कमै थाहा पाउलान्। त्यो खोलाको फेदीमा चौर छ खाली, त्यहाँ बस्दै गर्नु। यहाँबाट भन्दाखेरि के भयो, उठेर गए भन्ने पनि भयो होइन, लस्ट टेरिटोरीमा जस्तो भयो त्यो त। तर प्रमाणले त त्यो जग्गा त हाम्रो थियो, के कन्फर्म हाम्रो थियो। त्यसका एउटा दस्तावेज होइन, 2टा होइन, 3टा होइन, म्याप सबै जम्मै कुराले हाम्रो थियो। तर अब ब्लन्डर जुन छ नि तपाईँले, मिस्टेक हाम्रो तर्फबाट छ कि त्यहाँ सम ब्लन्डर्स चाहिँ नि हाम्रो तर्फबाट पनि भए। जस्तो अब ब्लन्डर एउटा पहिलो त त्यो स्वतन्त्र राष्ट्र सार्वभौमसत्ता सम्पन्न राष्ट्रले तपाईँको चाहिँ नि त्यो अर्को राष्ट्रको, अर्को स्वतन्त्र राष्ट्रको सेनालाई थर्ड राष्ट्रको चाहिँ नि फेरि अर्को छिमेकीको किनारामा लगेर आफ्नो भूमिमा सबै बस्न दिने, त्यो ब्लन्डर हो। हामीले थाम्न सकेन। त्यो आफ्नो सोभरेन्टीको लागि पनि अन्तर्राष्ट्रिय कानुनका हिसाबले पनि र मित्र राष्ट्र चीनको लागि पनि एकदम चाहिँ नि टाउको दुखाइ भयो। त्यो चाहिँ नि द्याट वाज अ ब्लन्डर। तर ब्लन्डरलाई सच्याउने क्रममा फिर्ता पठाइयो पछि 61 60 पछि। अब त्यो फिर्ता पठाउने क्रममा चाहिँ नि कति प्रयास गर्नु पर्यो। त्यति बेरको शासकले थाहा पाउने हो, राजा महेन्द्र महाराजले थाहा पाउने हो, कोदारी पनि त्यति बेरै खोलियो, आर्मी पनि त्यति बेरै फिर्ता पठाइयो। तर एउटा चाहिँ बाँकी रह्यो। अब त्यो ब्लन्डर एउटा भयो। अनि अर्को त्यो पठाउने सँगसँगै तैचुप मैचुप किन भयो होला त भन्दा त्यो बेला त अलिकति एडभान्समेन्ट भइसकेको हो। हामी म्याप बनाउने अवस्थामा पनि थियौँ, किनभने 15 सालमा पहिले आफ्नो म्याप बन्यो, नेपाल देशबाट बन्यो भनियो, तर त्यो नेपाल देशबाट बनेको उसले नै बनाइदिएको रहेछ, उसले बनाइदिएको रहेछ। अब त्यो चाहिँ के भने त्यो डिस्टोर्टेड भइसकेको थियो। पहिलेको म्याप त अर्कै हो, सुरुको बिगिनिङको म्याप, त्यसले लिम्पिया धुरादेखि देखाउँछ, काली नदी त्यताबाट आएको हो। अब त्यो चाहिँ कन्फर्म भयो, त्यो मानिरहनु भएको छैन इन्डियन मित्रहरूले। यहाँनिर चाहिँ के छ भने 7 महिना अगाडि आएपछि, हजुर, यो करिब 60 वर्षको अवधि त्यहाँ कब्जा गरिसकेपछि 7 महिना अगाडि भारतले नक्सा प्रकाशित गर्यो। नक्सा पनि त्यो भागमा उसले नक्सा परिवर्तन गर्यो जहाँ उसको देशको कुनै पनि चिजहरू प्रभावित भएको छैन। जति बेला उसले काश्मीरलाई केन्द्र शासित प्रदेशमा ल्यायो त्यसका लागि त्यो प्रयोजन देखाएको छ प्रकाशित गर्नु, तर ल्यायो चाहिँ यहाँ। अब यसको पछाडि अहिले उसले के भन्दैछ भनेदेखि इतिहासमै नेपालले पहिलोचोटि एकतर्फी रूपमा यस्तो काम गर्यो भन्ने चाहिँ इन्डियन मिडियाहरूको, इन्डियन शासकहरूको र त्यहाँका विश्लेषक विज्ञ भनाउँदाहरूको सबैको टिप्पणी छ। हामीले उसलाई त्यो कुरा सम्झाउन जति बेला नक्सा प्रकाशित गर्यो त्यति बेला पर्याप्त सम्झाउन सकेनछौँ क्या होइन, जसले गर्दा ऊ यसरी हाबी भएर यस्ता कुरा मानव उसले नक्सा चलाएकै छैन जस्तो कुरा गरिरहेको छ। अब यो यस्तो छ, यो के भने त्यति बेला कुरो उठ्यो, म पनि एकतालि एउटा सानो मिटिङ त भएको थियो, सम्माननीय राष्ट्रपतिज्यूले बोलाउनु भयो, 7-10 जना मान्छे भेला भएको थियौँ त्यो विषयसँग सम्बन्धित। म पनि ब्रिटिस लाइब्रेरीमा काम गरेको नाताले, त्यो विषयको हिमालयन स्टडिजको नाताले होला मलाई पनि बोलाइयो, त्यहाँ गएको थिएँ, अलिअलि चासो चाहिँ लिएको हो। तर कुरा के भयो भने त्यो अब त्यो सरकारले जान्दछ। अहिले हेर्दा हामीले लेखेका थियौँ चिठी, स्पष्ट परराष्ट्र मन्त्रालयबाट गएको थियो, तर जवाफै खास पछि गर्दै गरौँला त्यो भनेर लिङ्गरिङ गरेर छोडिदियो भारतले भन्ने अहिले स्टेटमेन्ट उहाँहरूले दिइराख्नु भएको छ। तर त्यो दिएको स्टेटमेन्ट पनि जिम्मेवारीका हिसाबले त जिम्मेवार त होइन, भएन। त्यो चाहिँ नि के भने त्यति एउटा स्वतन्त्र राष्ट्रले त्यो कुरा आपत्ति उठाइसकेपछि त्यसमा चाहिँ टेबलमा बस्ने डेट, तर उहाँहरू के भन्नुहुन्छ भने त्यो एकतालि कुरा उठाउँछ नेपालले अनि डेटै दिँदैन, फेरि लस जस्तो हुन्छ। यहाँ पनि झमेला चाहिँ छ नि। तर कुरा के छ भने तपाईँको कुरा के छ भने त्यहाँ कूटनीतिक वार्तामा हाम्रो कमजोरी अझै छ त्यहाँ, किनभने चीनको
पार्ट एउटा महत्त्वपूर्ण छ। 15 सालमा जुन ट्रिटी सम्झौता भयो दिल्लीमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी जानुहुँदाखेरि त्यहाँ सम्झौतामा के गरियो भने लिपु लेकबाट लिपु भन्ज्याङपट्टिबाट सडक चाहिँ उहाँ कैलाश मानसरोवर जान दिने, त्यहाँबाट उता चाहिँ चाइनाले बनाउने, त्यहाँसम्म चाहिँ नि इन्डियाले बनाउने, त्यसलाई चाहिँ नि व्यापारिक र सांस्कृतिक यो चाहिँ नि तीर्थयात्रीहरूको प्रयोजनका लागि गर्ने भनेर सम्झौता भयो। हाम्रो राजदूतलाई समेत त्यहाँ बेजिङमा राजदूत त थिए नि त, तर राजदूतलाई पनि भएन, देशलाई त खबरै भएन। अब खबर किन गर्नु पर्यो त, पर्दैन भन्ने खालको इन्डियन मित्रहरूको कुरा छ। तर त्यहाँ दुई देश टु जाइन्ट्स त्यो बिचमा हामी बसिरहेछौँ, ती टु जाइन्ट्स भेला भएर त्यो निर्णय गरे सडक बनाउने। अब तर चुकेको कहाँनिर छ इन्डियाले चीनले पनि भने तपाईँको अहिले हामीले दस्तावेज देख्यौँ नि, माओ त्से-तुङले तत्कालिक शक्तिशाली लिडर चाइनाको आधुनिक चाइनाको त्यो चाहिँ नि उहाँले हाम्रो महेन्द्र महाराजसँग नेपाल र चाहिँ नि चाइनाको बिचको सम्झौतामा 5औं बुँदामा के लेखिएको रहेछ भने त्यहाँ अलि अन्डरस्ट्यान्डिङमा कमजोरी त छ। लिपुधुरा लेखेको छ। लिपुधुरा त हामीले त्यो नाउँ सुनेका छैनौँ, लिम्पिया धुरा सुनेका छौँ, तर धुरा भनेको चाहिँ के रहेछ भने डाँडो नै हो। त्यो लिपुलाई नै भनेको हो भने पनि लिपुमा 3 पोइन्टमा हामी भेटघाट, हाम्रो 3टा देशको भेट हुन्छ भन्ने त्यहाँ छ। 3टाको मिटिङ पोइन्ट क्लियरली छ। अनि अब यो उहाँहरूले परिकल्पना गरिएको त्यति बेला अहिले खनिएको बाटो जुन छ त्यो चीनले त उतापट्टि जोडिसकेका छैन भन्ने कुरो सुनिन्छ। अब तर जे होस् 2015 को सम्झौता जति बेला मोदी चीनको भ्रमणमा भएका बेला भएको थियो, त्यसको 27औं नम्बर बुँदाले त्यो नाकालाई चाहिँ प्रयोग गर्ने भन्ने समझदारी गर्यो। फाइनल उहाँहरूको सम्झौतामा त्यो गर्यो। 5औं बुँदामा हाम्रो पहिले चाहिँ नि हाम्रो राजा र चाहिँ नि यो चीनको बिचमा माओ त्से-तुङै हुँदा गरिएको बुँदा 5औं बुँदामा चाहिँ के छ, हाम्रो मिटिङ पोइन्ट भनेको लिपुधुरामा भन्ने छ। त्यो लिपुधुरा है, त्यो लिपुधुरा भनेको लिम्पिया धुरासँग झुकिएको हो कि उहाँहरू भन्ने त्यो छँदै छ। झुकेको होइनै भने पनि तपाईँको लिपु लेकलाई नै धुरा भनेको डाँडो हो नि त, लेक त डाँडो हुन्छ। लिपुको डाँडोमा हामी भेट्ने भनेको भए पनि अब के भयो, हामी त लिपुसम्म त पुग्नु पर्यो नि, परेन? अनि त्यो सडक बनाउनेमा त नेपाल पनि त्यहाँ उपस्थित हुनु पर्यो नि, परेन? लिपु त मिटिङ पोइन्ट हो। अब तर त्यहाँ त नेपाललाई सोध्नुपर्ने कुरै ठानिएन त्यो। तर त्यति हुँदै पनि हाम्रा तत्कालीन प्रधानमन्त्रीका तर्फबाट प्रोटेस्ट नोट पठाइयो, दुवैतर्फ पठाइयो। चीनले हामीले के अरे गम्भीर कमजोरी गर्यौँ, त्यसलाई सुधार गर्नुपर्छ र त्यहाँ नेपालको उपस्थिति जरुरी छ, यसमा हामी स्वीकार्छौँ भनेर जवाफ पठायो। भारतीय पक्षले जवाफ दिनु पनि आवश्यक ठानेन। त्यस्तो नठान्नुको पछाडि चाहिँ उसको नियत यस्तो रहेछ। अब गम्भीर त्रुटि गर्यौँ भन्ने त भएको मलाई चाहिँ त्यति थाहा छैन, तर त्यस विषयमा रिभ्यू गर्नुपर्ने भयो। तपाईँहरूले दिएको कुरा जानकारी दिएको हामीले थाहा पायौँ। अब त्यसमा हामी बसेर कुराकानी गर्नुपर्छ, ठिक हो भन्ने किसिमको चाहिँ पठाएको छ चाइनाले भन्ने छ। गम्भीर त्रुटि भयो मेरो तर्फबाट भन्ने त छैन। तर अब कुरा के रह्यो भने पहिलो कुरा त्यो पहिलेको सम्झौतामा धुरा भने उनीहरूले लिम्पिया धुरालाई नै भने हुनुपर्छ भन्ने हामी व्याख्या गरौँ। किनभने हाम्रो नक्सा पनि पुरानो नक्सा हाम्रो मात्र होइन, उहाँहरूकै बेजिङ लाइब्रेरीले बोर्डरमा त उहाँहरू नै हुनुहुन्छ नि, उहाँहरूको पनि नक्सा छ। 2टा नक्सा चाहिँ त्यो मौजुद छन्। बेजिङ लाइब्रेरीले प्रकाशित गरेको र चिनिया सरकारले प्रकाशित गरेको नक्सा 2टामा लिम्पिया धुरा र काली नदी नै छ। त्यस हुनाले उहाँहरूको जेनरल जानकारीमा त्यही नै हो। त्यो पहिलेसम्म भने 1980s तिरसम्म पनि उहाँहरूलाई त्यही नै जानकारी छ। त्यसो हुनाले त्यो लिपुको कुरा उठ्छ, लिपुधुरा भनिदिए, त्यो लेख्नेले गल्ती गरेको जस्तो देखिन्छ। तर त्यो गल्ती अब दस्तावेजमा छ, ल लिपुलाई लिपु नै क्लियर छ, धुरा त डाँडोलाई भनेको हो भने पनि त्यहाँ लेख्ने शब्दमा के मिस्टेक भयो भन्ने कुरा भन्दा महत्त्वपूर्ण चाहिँ उनीहरूको नक्सा हाम्रो नक्सा र स्वयं भारतको नक्सा हैन त्यति बेलाकै। अब यो एउटा भनौँ न, अहिले चाहिँ नि यो नक्सा
क्यामेरामा आउँछ त्यो मेरो एउटा रफ स्केच छ म नक्सा खिच्ने मान्छे त होइन इतिहास संस्कृतिको चाहिँ विश्लेषक हो अब प्राध्यापक मान्छे तर यो बुझाउन सजिलो हुने हुनाले मैले एउटा क्लियर बुझाउन अब यो लिपु लेक अथवा जोलिङकाङ लिम्पियाधुरालाई जोलिङकाङ पहाड पनि भन्छ त्यसलाई जोलिङकाङ घाङ हो त्यो घाङ भनेको हिमाल तिब्बती भाषामा त्यहाँ त अब सौका जातिहरू तिब्बती प्रभावका बोलीहरू सेन्ट्रल एसियाका बोलीहरू आउँछन् त्यतातिर त्यसो हुनाले त्यो जोलिङघाङलाई जोलिङकाङ लेखिएको छ म्यापमा त्यो जोलिङकाङ त्यो चाइनिज बोली भयो अब त्यो चाहिँ नि लिम्पियाधुराबाट यहाँबाट बगेर आएको काली चाहिँ नि मूल काली हो अब यो पनि त विवाद हिजो पनि आज पनि डिबेटमा भारतीय मित्रहरूले जनरल साहबहरूले त्यही कुरा गरिरहनु भएको छ म हिजोको डिस्कसनमा म चाहिँ त्यो हट डिस्कसनमा म भावे म चाहिँ नि वाइ डोन्ट यु प्लिज गो ब्याक एन्ड चेक योर ओन आर्काइभल मेटेरियल्स भन्थे उहाँहरूले आफैले राखेको आर्काइभल मेटेरियल छ हेर्नुभएको छैन त्यसो हामीले त उहाँहरूलाई के भन्नु पर्यो भने गाली किन गरिराख्नु गाली गर्नु पर्दैन आफ्नै इतिहास राम्रोसँग पढिदिनुहोस् हावामा नदौडिनु त्यो मात्रै होइन जसले 4 वेद लेखिए त्यो भारतवर्षमा त्यत्र शास्त्र लेखिए तपाईको बौद्ध शास्त्र लेखिए अहिले सारा हिमालयको इन्टरप्रिटेसनको शास्त्र त्यहाँ लेखिएको छ नेपाल देशका बारेको पनि त्यहाँ लेखिएको छ भने ती त्यस्ता जाजुल्य संसारलाई चाहिँ नि थ्रिलिङ गराउने नलेज इन्डस्ट्रीमा अहिले चाहिँ आफ्नो आर्काइभ्समा भएको त्यो कहिलेको भने नि त्यति हेर्ने पनि उहाँसँग ल्याकत 1900 को यो समस्या त्यति बेरै पर्यो नि त त्यति बेर नउब्जेको हो नेपाल देशले क्लेम नगरेको हो त्यहाँका जनताले अङ्ग्रेजसँग बस्न नपाउँ भनेको हो अब 19 त्यो चाहिँ नि तात्कालिक तपाईको चाहिँ नि त्यो हाम्रो डोटीबाट शासन गर्ने त्योभन्दा पहिले हाम्रो राज्य विस्तारित भएको बेला तपाईको कुमाउँकै हाकिम गभर्नर चाहिँ नि त्यो बम शाहले चाहिँ डोटीबाट पठाएको चिठीमा त्यहाँ जेसुकै भन्नुहोस् तपाईहरु त्यो सन्धिमा हस्ताक्षर गरिसकेपछि ती जनता पनि हाम्रो हुन्छ त्यो ल्यान्ड पनि हाम्रो हुन्छ यसमा कुनै दुविधा छैन भनेर उले त भनिसक्यो अहिले चाहिँ तपाईले देखाएको त्यो काली नदी अब यो काली अहिले इन्डियाले दाबी गरेको अब काली नदी अब के भयो भने यो सुरुको 1916 को स्केच म्याप पनि पाइएको छ स्केच चाहिँ नि अब प्रिन्ट भएर बाहिर त्यो चाहिँ सरकारी रूपमा पहिले आएन तर आर्काइभ्समा छ त्यसपछि चाहिँ नि 27 मा 1827 मा सरकारी रूपमा चाहिँ नि भारत सरकारले निकाल्यो यो अंग्रेज सरकारले 27 46 56 कन्टिन्युअसली अनि पछि चीनको कुरा अघि भनिहाले चीनले निकालेको छ विभिन्न स्रोतहरुमा छ अब त्यसले ती सबैले के गर्छ भने काली नदी यताबाट आएको त्यसोभए तथ्य प्रमाणका आधारमा हामी कमजोर हुने ठाउँ छैन कसरी अब हामीले त के भन्नु पर्यो तपाईहरु यत्रो विद्वत तथा एउटा चाहिँ नि फिलोसोफर भएको ग्रेटेस्ट अफ द ग्रेट हिस्ट्री छ नलेजको क्षेत्रमा त्यत्रो मान्छेले तपाईको आर्काइभ्समा यो चाहिँ कुन कुरा हो भने 1911 सालमा हामी राजपत्र भन्छौं नि राजपत्र त्यो भन्दा बलियो अर्को के हुन्छ त्यस्तै उहाँहरु गजेटियर भन्नुहुन्छ गजेट इन्डियन सरकारको गजेटको तपाईको अल्मोरा सेक्सन को व्याख्या गर्ने यो जम्मै झमेला भयोरी त्यो नदीको नाम के हो भन्ने भइसकेपछि कालीको मेन मुहान कुन हो त भन्ने स्टडी गरायो त्यसलाई के भन्छ भने टेक्निकल रिपोर्ट अफ द अल्मोरा रिजन भन्ने कसले छाप्यो भने पब्लिश्ड बाइ इलाहाबाद सुपरिन्टेन्डेन्ट गभर्नमेन्ट अफ इन्डियाले छाप्यो त्यो छाप्यो प्रिन्ट कसले गर्यो त्यही तपाईको चाहिँ इलाहाबादको चाहिँ गभर्नमेन्ट प्रेसले प्रिन्ट गर्यो अरूले त्यो छुन पनि पाउँदैन त्यो कुन क्याटेगोरीमा उहाँहरूले राख्नु भएको छ त्यो सेभ गरेर त्यो चाहिँ टेक्निकल रिपोर्ट त्यहाँ चाहिँ नापिका मान्छे विशेषज्ञहरू भाषा जान्नेहरू त्यो जम्मै गएका छन् त्यो गरिसकेर त्यहाँका पहाड त्यहाँका कन्दरा त्यहाँका नदी कुन मूल नदी सबै व्याख्या गरिएको छ त्यो व्याख्या गरेकोमा काली नदी कुन हो भन्ने बारे त्यो पेज एक पेजै झन्डै छ त्यहाँ के भन्छ भने क्याटेगोरिकली अहिले मलाई भन्छ यो काली नदी यो चाहिँ नि पश्चिमपट्टिबाट पूर्व दक्षिणपट्टि बग्ने जसलाई कुती यान्ती भन्ने पानी जोडिएको खोला हो त्यो खोलालाई त्यो नदीलाई काली नदी भनिन्छ जुन काली नदी चाहिँ त्यो महाकाली भएर आउँछ तल अनि त्यो काली नदी चाहिँ
त्यो कालीको मेन सोर्स त्यो शब्दै कोडनको है मेन सोर्स त्यही हो भनेको छ। अब कुती भनेको उनीहरूकै अध्ययनले के हो भन्ने कुरा स्थापित गरिसकेको छ। 11 को त अहिले डकुमेन्ट उहाँहरू कुनै न मिलिट्रीको कमान्डर इन चिफले निकाल्नुहुन्छ, न हिजोको डिस्कसनमा निकाल्नुहुन्छ, न हाम्राले निकाल्छन्। यहाँ 1911 को गजेटमा 1911 भने कहिले यो ट्रिटी कहिले हो? 1816 मा फर्स्ट झन्डै 100 वर्षपछि फर्स्ट प्रामाणिक म्याप कहिले निकाल्नुभयो? 1827 मा। त्यसपछि रिपिटेडली म्याप निस्के, अन्तर्राष्ट्रिय म्याप निस्के। त्यसपछि त्यहाँ डिबेट भयो, जनताले अङ्ग्रेजहरूसँग जान खोजे, पाएनन्। कलकत्ताले निर्णय गर्यो, कलकत्ताले निर्णय गरेर यहाँको एडवर्ड गार्नरलाई चिठी पठायो यहाँको राजदूत, बेलायती राजदूतलाई। त्यो चाहिँ अब यस्तो निर्णय भयो, त्यो चाहिँ नि ती जनता गुन्जी कुटी नाभी गुन्जीका चाहिँ जुन काली नदीको मूल स्रोत त्यो मानेपछि त्यसका त्यो पनि त एउटा प्रमाण हो नि। ती तिनको बारेमा चर्चा छ नि त। ती जनता मेरा हुन्छन् भनेपछि त्यो चाहिँ नि के अरे वंशाले हाकिम त ऊ हो नि त्यतातिरको। अनि त्यो भनेर अब त्यो निर्णय अब भयो, यो चाहिँ नि गोर्खासँग भएको नेपालसँग भएको सन्धिमा हामी चुकिसकेका छौँ, त्यत्रो ल्यान्ड पनि भइसकेको छ। अब तिनको उतैतिर ती जनताहरू गोर्खाकै हुनेछन् भन्ने निर्णय भयो भन्ने जानकारीको चिठी तपाईँले एकदम महत्त्वपूर्ण र रोचक कुरा पनि निकालिदिनु भयो। भारतीय प्रधानमन्त्री अहिलेको नेतृत्व नरेन्द्र दामोदर दास मोदी उहाँ हिमालय पार गर्नुभएको छ योगीको रूपमा, पूर्व पश्चिमको यात्रा गर्नुभएको छ। इतिहास धर्म संस्कृतिको सम्मान गर्छु भनेर नेपालको संसदमा आएर बोल्नु भएको छ। उहाँलाई अब आफ्नै इतिहास पढिदिनुहोस् पुग्छ भन्नु पर्यो होइन? एकदम उहाँ भ्याउनुहुन्न भने उहाँका मान्छेहरूले असल मान्छेहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ नि त्यो ज्ञानको लागि त इन्डियन मित्रहरू नलेज इन्डस्ट्रीमा दे आर नट त्यो चाहिँ पछाडि बिहाइन्ड, दे आर भेरी स्मार्ट। हाम्रो देशको इतिहासमा के छ तर यहाँनिर चाहिँ यहाँनिर चाहिँ आफूले आफ्नो देशले पहिले अङ्ग्रेजहरूको पन्जामा हुँदाखेरि गरिएका टेक्निकल रिपोर्ट पनि नहेर्ने, एउटा साझा संस्कृतिमा सँगै हातेमालो गरेको, त्यो चाहिँ नि एउटा कालापानीको चौरमा बस्दा पनि चुप लाएर बस्ने, म्याप पनि उहाँहरूले बनाइदिने कोलाई हुन्छ भनेर बस्ने, चुप दस्तावेज मूल दस्तावेज हामी लाल पूर्जा भन्छौँ नि, ती दस्तावेज अर्कै ती सबै हुँदाहुँदै यस्तो मित्रवत सानो राष्ट्र छ पपुलेसनको हिसाबले। अब स्वतन्त्र राष्ट्रको कुरामा उहाँहरू चाहिँ नि आफ्ना डकुमेन्ट, म त अब कृपा गरेर के भन्छु भने थाहा छ म मित्र, अब हेर्नुहोस् न प्रब्लम यसरी थियौँ न, मलाई हार्वर्ड युनिभर्सिटीमा यो बारे प्रेजेन्टेसन दिन बोलायो, निम्ता आइसकेको छ। सो एज एउटा मेरो त्यस्तै साथी काउन्टर पार्टको रूपमा भारतीय एउटा प्राध्यापकलाई निम्ता आयो, हामी सँगै प्रेजेन्ट गर्ने भयौँ। हाम्रा स्रोत के हुन्? एउटै हुन् कि होइन? हाम्रा स्रोत एउटै हुन्। अब म उहाँहरूकै आर्काइभ्सको ब्रिटिस इन्डियाले चाहिँ नि 1911 मा राखेको, भारत सरकारले छापेको, अहिलेको सरकारले प्रोटेक्ट गरेर राखेको त्यो कीको हिट हान्दाखेरि अहिले हामी देख्न पाउँछौँ। मैले डाउनलोड गरेको छु, त्यहाँ अहिले अब हरायो भने पनि धन्दा मान्नु पर्दैन नेपाली, त्यसको आर्काइभ सेभ छ। मैले चाहिँ त्यो डाउनलोड गरिसकेको छु। त्यसो हुनाले हिजो त मैले व्यापक पब्लिक रूपमा इङ्ग्लिस स्टेटमेन्ट उहाँहरूले बुझ्नुहोस् भनेर दिएँ। त्यसो हुनाले त्यो कागज त हेरिदिनु पर्यो नि। अनि त्यो विद्वत्ता अब उहाँको त्यहाँको प्राध्यापक र मैले भन्ने त बेग्लै टेक्निक त हुँदैन, रिसर्च मेथड त एक्सप्लेनेसन गर्ने स्रोत पनि एउटै हो। बेइमानी गर्ने भएदेखि गर्न सकिएला, उहाँले जसरी गरिराख्नु भएको छ। त्यो स्कलरै भएन नि, त्यो स्कलरली इन्टिग्रिटी गएर तपाईँ चाहिँ नि पत्रकारिता गर्नुहुन्छ, यो चाहिँ नि अब यो चाहिँ नि टेलिभिजन चाहिँ को पत्रकार हो, तर तपाईँ मनपरी आफ्नो त्यो डिसिप्लिन बिर्सेर गर्नुहुन्छ भने तपाईँ त त्यो हुँदै हुनुभयो नि। त्यस्तै कुरा हुन्छ कि भनेको त्यति बेला चाहिँ स्कलर नभएर बेइमान हुन्छ होइन? त्यो त बेइमानी हुन्छ। त्यो त्यहाँनिर अहिलेसम्म पनि पहिले भएका विगतलाई म भारत सरकारले त्यो चाहिँ नि जबरजस्ती गएर त्यो चाहिँ बलात् लिएर त्यो ठाउँमा कालापानी जमाएको हो भन्दिनँ म अहिले पनि। त्यो मिसअन्डरस्ट्यान्डिङ हो भनेर म भन्छु, बेनिफिट अफ डाउट भन्छ नि। अथवा उकुस मुकुस भएको बेला, चाइनासँग लडाइँ भएको बेला सबभन्दा नजिकको मित्रले के गर्छ? तपाईँलाई पर्तिर करेसामा भएको साथीलाई
पहिरोले उता खिच्न लाग्यो भने तपाईँ त्यो घरमा बस्नुहुन्न, अर्कै घरमा बस्नुहुन्छ, काँक्रा फर्सी सहारा फलाउँदै लिनुपर्छ। गर्नुहोस्, तपाईँ मेरो घरमा पनि बस्नुहोस्, काँक्रा फर्सी फलाउँदै गर्नुहोस् भन्छ भन्दैन हो। यो रूपमा दिएकोलाई अब दिने मान्छे मरे, नातिको पालो आयो हो। यहाँ चाहिँ मान्छे भन्ने टपिकमा लेखिएको हुन्छ नि, आश्रय दियो टाउकोमा टेक्छ हो। अब आश्रय दिएको हिस्ट्री हो, उहाँहरूले जबरजस्ती लगेको पनि होइन, चुप लागेको हामीले पनि हो। अब किनभने म्यापमा पनि छापेनौँ, तर उसका कमी कमजोरी उसलाई समस्या परेका बेला दिएको आश्रयलाई बस्दै गर्नु टाउकोमा टेक्न होइन। किनभने त्यो टिङ्कर भन्ज्याङनिर राखिएको सानो ती 18वटा मध्ये एउटालाई त्यहाँ सारेर यहाँ जनतालाई के भयो, सारिदिएँ मैले सबै पठाएँ भन्ने भयो। रेडियोले त्यही भन्यो, टेलिभिजन त थिएन त्यति बेला, सबैलाई बढाइ भयो, यहाँ बढाइ हुने भयो नि त भयो, हट्यो भनेर। चीनमा पनि नेपालका राजाले त्यो इन्डियाको काउसो हटाइदियो भन्ने भयो, उहाँ पनि चाहिँ नि खुसी भयो। अब इन्डियासँग पनि भित्र अन्डरस्ट्यान्डिङ छ, म्याप तपाईँहरू पठाइदिनुहोस् भित्र, तपाईँका टेक्नोक्राट्सहरू टेक्निकल एक्सपर्ट्सहरू छन्, हाम्रो पनि म्याप पठाइदिनुहोस् भने त म्याप त चाहिँ नि अब कमजोरी म्याप पठाइदिनु भयो उहाँले। हाम्रा चाहिँ नि एक्सपर्टहरू पनि कमजोर भए, गुरुहरू हुँदै नै हुन्, इन्स्टिट्युट मूल अब पटना युनिभर्सिटीबाट हाम्रो होइन। परिस्थिति त कस्तो छ भने हिजो प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार बोल्दै हुनुहुन्थ्यो, भारतीय प्राध्यापक भन्दै हुनुहुन्थ्यो तिमी त मेरो स्टुडेन्ट हो भन। हो त्यही भयो होइन, त्यहाँ म हुनु पर्थ्यो कि वेल द सोर्स अफ द नलेज इज सेम फ्रम वेयर यु गट द सोर्स इज ब्रिटिस, त्यो ब्रिटिस पिरियड, ब्रिटिस युरोसेन्ट्रिक नलेज, आई अल्सो हेभ सेम डिग्री भयो। त्यहाँनिर अलिकति द्याट वाज अ नाइस डिबेट, मलाई मन पर्यो त्यो। उहाँ पनि अहिले त्यो उहाँको चाहिँ नि प्रोफेसर के अरे एसडी मुनिको कुरा हो तपाईँले। अब एसडी मुनि यहाँ धेरै कुरामा त टफै हो उहाँ, तर अहिले चाहिँ मान्छे तपाईँले भन्नुभयो नि स्कलर हो भने स्रोतले जे कुरा बताउँछ त्यही कुरा भन्ने हो, तर कहिलेकाहीँ उहाँहरू पनि बाध्यतामा पर्नु हुँदो रहेछ क्यारे। सायद हिजोको उहाँको पैसाले पनि खेल खेल्छ कहिलेकाहीँ, प्रोजेक्टहरू कस्ता किसिमका छन्, कसले फन्डेड गरेछ। तर अर्को कुरा चाहिँ के भने इन्टिग्रिटी गुमाउने कुरा। तर हिजोको कुरामा चाहिँ त्यसो भए डकुमेन्ट हेर्नु पर्यो दुई तर्फले भन्ने नै थियो। त्यो हाम्रो परराष्ट्र मामलाका सल्लाहकारका गुरुले चाहिँ गुरु यसपालिको यो केसमा गुरु इज ब्यालेन्स। त अब मिलिट्रीको व्यक्ति जरसापले पनि उहाँको आफ्नो एक्सपिरियन्स भन्नुभयो, बुढा मान्छे हो होइन, आफ्नो एक्सपिरियन्स मात्रै होइन, उहाँले तिमीले त्यसो भएदेखि त्यो नक्सा किन मान्यौ भनेर कमजोरीलाई समाउने प्रयास पनि गर्नुभयो। अब त्यो त हो, किनभने किन मान्यौ, त्यो प्रोटेस्ट किन गरेनौ। अब हाम्रो त यो पछि राजनीति गर्ने क्रममा यो चाहिँ नि नयाँ फिनोमेनन जुन हाम्रो चाहिँ परिवर्तन पछि मात्रै नै कालापानीको कुरा आयो। अब यो बिचमा चाहिँ जब नेपालले नक्सा प्रकाशित गर्यो त्यसपछि भारतीय मिडिया तपाईँ हेर्दै हुनुहुन्छ होला होइन, हेर्छु उनीहरूले गरिराखेका दाबी यसो हेर्दाखेरि हाँस उठ्दैन? कुनै कुरामा त मलाई त हाँस होइन, म त इन्डियन मित्रहरूलाई सम्मान गर्ने मान्छे हो। म अस्ति पनि लखनऊमा गएँ, म बोले दिल्लीमा गएर हाँसी म त के भन्छु भने पृथ्वीनारायण शाह यो कन्टिनेन्टमा यो साम्राज्यवादी शक्तिलाई चाहिँ बाहिर जानुहोस्, फर्किनुहोस् तपाईँहरू, मेरा हिन्दुस्तानी मित्रको चाहिँ नि शिर दबिरहेछ, यो हिन्दुस्तान दबाइरहेछ, सरजीबीमा परिरहेछ भन्ने हुनुहुन्थ्यो। त्यस्ता पृथ्वीनारायण शाहलाई साउथ एसियामा इम्पेरियल पावरको सुपर एन्टाई इम्पेरियल पावरको विरोधी सुपर नम्बर 1 भनेर डिक्लेयर गरौँ भनेर म दिल्लीमा भन्छु। कति सपोर्ट पनि गर्नुहुन्छ फेरि इन्डियन मित्रहरू। हेर्नुहोस्, नेपालीको टोटल सङ्ख्याभन्दा बढी सङ्ख्या नम्बर है, किनभने हाम्रो सङ्ख्यै कम छ नि त, इन्डिया त ठुलो छ सङ्ख्यामा। त नेपालीको टोटल सङ्ख्याभन्दा बढी सङ्ख्या, नेपाललाई दुःख नहोस्, नेपाल इन्ट्याक्ट रहोस्, नेपालको पवित्र एउटा तीर्थभूमिको रूपमा हिमालयको काखको यो चाहिँ नि रहोस् भन्ने इन्डियनहरू पनि हुनुहुन्छ। तर नेपाललाई खराबचाप पारौँ, जहिले पनि आफ्नो पन्जामा राखौँ, अप्ठ्यारो पारौँ, शोषण गरेर खाउँ भन्ने पनि छन्। त्यो चाहिँ शासनमा गइसकेपछिको नेतृत्व र त्यहाँको ब्युरोक्राट्सहरू चाहिँ त्यो लाइनमा ब्युरोक्राट्सहरूको अलि ओरिएन्टेसन त्यस्तो किसिमको देखिरहेछ। अब अहिले म अनुरोध गर्छु तपाईँहरू इन्टलेक्चुअल हाइट भएका चाहिँ नि भारतीय मित्रहरू, विद्वानहरू, प्रशासकहरू, वाइ डोन्ट यु, अनि आई
I salute them. They have set the document for the humanity. हामीलाई अहिले नेपाललाई लड्ने पनि उहाँहरूले नै सुरक्षित गरिदिनु भयो। त्यो आर्काइभ त छ नि। अहिले 1911 को कसले लेखेको थाहा छ? त्यसको राइटरको नाम छ वाल्टन एच.जी. वाल्टन भन्नेले लेखेको। त्यो चाहिँ नि सरकारी थियो त्यो अथोरिटी। अनि त्यो एक्सपर्ट्सहरू पठाइए हिमालयमा, रिसर्च गरे, अनुसन्धान गरे, अनि गजेटमा पास भयो। अनि त्यो सिंहको चिन्ह भएको छ नि भारतीय, त्यो चिन्ह भएको चाहिँ नि गजेट चाहिँ नि बाकायदा त्यहाँ राखिदिएको छ। अहिले तपाईँ के हिट गरेर त्यो चाहिँ नि हेर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। अब गुगलका म्यापहरू हराउँदै गएका छन्, समस्या छ। त्यो चाहिँ उहाँहरू हेर्दै हेर्नु टाढो हुन्छ। अहिले हराए त मैले डाउनलोड गरिसकेँ। धन्दा नेपाली साथीहरूले धन्दा मान्नु पर्दैन, आई हेभ दिस। सरकारले पनि धन्दा नमाने हुन्छ, आई हेभ दिस। त्यसो हुनाले अब गजेटको 35 भोल्युम XXXV 35 भोल्युममा यो चाहिँ नि यो पब्लिस इलाहाबादले सरकारी प्रेसले पब्लिस गरेको, त्यसमा रिसर्चको आउटकम त्यो चाहिँ काली नदी यो हो भनिन्छ। अब काली नदी त्यो भएपछि त पूर्वका जग्गा कालीपूर्व नेपाल हो, कालीपूर्व नेपाल हो त्यो उहाँहरूले नै भन्नुहुन्छ। उहाँहरूले राखिदिनु भएको छ अर्कोको नाम हैन, तर अब उहाँकै इतिहासले कालीकुन हो भन्ने अब यहाँ अहिले म भनौँ न, अब समय अलिकति समय कम छ। यो काला पानी उहाँहरूले यहाँ जमाउनु भएको छ। यो लिपु खोला हो, लिपु खोला हो, यो काली नदी हो, यो खोला मात्र। त्यही भएर यो सानो छ, मैले बनाउँदा त्यो बुझियोस् भनेर। अब यहाँ कालापानीमा आर्मी बस्यो, कति भयो 62 देखि कन्टिन्यू बस्यो, 57 देखि उहाँहरू डुल्दै यसो स्टेसन गर्नुहुन्थ्यो अस्थायी। अब छाई चाहिँ 62 देखि बस्यो। बस्दाखेरि एक्सर्साइज के भयो, उसले उसको क्याचमेन्ट एरिया ठुलो छ। क्याचमेन्ट एरिया ठुलो हुँदा यहाँ चाहिँ नि लिपु पास र लिपु भन्ज्याङ, लिपु लेक र लिपु लेक र लिपु पास या भन्ज्याङ यो दुईटै कब्जा गरिदिनु भयो। अब जहाँ चिनिया स्रोतमा सम्झौतामा हाम्रो मिटिङ पोइन्ट यहाँ हुन्छ या अथवा यहाँ हुन्छ भन्ने छ। यहाँ हुने भए पनि अहिले हामी जान पाउँदैनौँ त्यहाँ। नो नेपालीज क्यान गो देयर। यो चाहिँ नि लिपु पास एन्ड लिपु भन्ज्याङ हेज बिन अकुपाइड बाई त्यो इन्डियाको चाहिँ नि मिलिट्री छ त्यहाँ कालापानीको, यसको क्याचमेन्ट एरिया। उहाँले यो गर्दा पनि पहिलेको ट्विस्टेड म्यापले पनि साथ दिएन, त्यसले पनि साथ दिएन। यसलाई काली मानिदिँदा पनि कालापानी त यतै पर्यो हेर्नुहोस्। अनि के भयो, उहाँहरूले अब ट्रिक त्यही बसी ट्रिक के गर्ने, यहाँ एउटा सानो पोखरी बनाउनु भयो। सानो पानी उम्रने पानी हुन्छ नि, त्यो उम्रने पानी यहाँ छ, त्यसलाई पोखरी बनाएर खनेर यो लिपु लेकमा एउटा सानो दोहोरो भनेपछि काली नदी अर्को बनाइदिनु भयो। हो, यस कनाल जस्तो बनाउनु भयो। उहाँले काली नदी भनेर काली खोल्सा बनाइदिनु भयो। काली खोल्सा अनि विथ मन्दिर, मन्दिर बनाउनु। अब स्पिरिचुअल व्याख्या गर्न थाल्नु। अनि भन्नुहुन्छ के भने नदीका सोर्सहरू टुङ्गो हुँदैन, विभिन्न किसिमका हुन्छन्। त्यो त अहिले हामीलाई भन्ने होइन नि, उहाँहरूले पहिल्यै त्यो डिस्कोर्स गरिसक्नु भएको छ। र सोर्स हुन्छन्, लिपुको खोलाको पनि कालीको वान अफ द ट्रिब्युटरी हो, काली नदीको ट्रिब्युटरी त हो नि त त्यो। अब हामीले एउटा के भन्नु पनि हो, अब कन्क्लुड गर्ने ठाउँमा छौँ, यताबाट घारब्याङबाट आउने पनि हो, सबै खोलाहरू हुने। तर अनि उनीहरूले त्यो यो रिपोर्ट जुन मैले अहिले एच.जी. वाल्टनको भन्छु, त्यो रिपोर्टमा के भनेको छ, क्याटेगोरिकली कोड अन कोड मेन सोर्स अफ काली रिभर इज दिस भन्नु छ। उहाँहरूले धेरै काम गर्नु भएको छ, उहाँहरूको आजको इन्टेन्सन फरक भए पनि, त्यसैले हामीले अब उहाँहरूलाई गाली गर्नु जरुरी रहेन। गाली गर्नु त उहाँको सन्ततिले गर्छन्। यदि उहाँहरू यसमा स्टिक हुनुभयो भने भएन, उहाँका छोरा नाति जब स्मार्ट हुन्छन्, यो कुरामा बुझ्छन् टेक्निकली। भारत जस्तो यत्रो बृहत भूगोल भएको राष्ट्रले 372 वर्ग किलोमिटर कब्जा गरेर यति लज्जास्पद स्थिति सहनु परेको रहेछ भनेर उहाँहरूलाई त उहाँको पुस्ताले दुत्कार छ नि होइन। त्यसमाथि पनि सेन्टिमेन्टल कुरो छ यहाँ। त्यसमाथि पनि त्यो उहाँहरूको अहिले सडक मन्त्री को हुनुहुन्छ, नितिन गडकरी। आई हेभ मेट हिम 2 times। नितिन गडकरी भने नितिन गडकरीले त उद्घाटन गर्नु भएन, कसले गर्यो थाहा छ? रक्षा मन्त्रीले किन गर्नु पर्यो? अनि कारण के छ? त्यो बाटो त साधारण हो नेपाली मित्र। हामीलाई त खालि तीर्थयात्रामा जाने मात्रै, तीर्थयात्रामा जानलाई त संस्कृति मन्त्रीले उद्घाटन गर्नुपर्थ्यो। त्यो सांस्कृतिक महत्त्वको रहेछ त्यो। अब सडकको अब हामी एउटै आह्वान गरौँ भारतीय मित्रहरूलाई, नैतिक बनिदिनुस्, जिम्मेवार बनिदिनुस्, आफ्नो इतिहास आफै पढिदिनुस्। हामीले अहिले पनि भारतीय मित्रहरूले त्यो अब यहाँ लेख्दा हडप्ने सडक, त्यो जबरजस्ती बलात् हडपेको होइन। त्यो उहाँहरू तैचुप मैचुपको रूपमा फर द टाइम बिङ, त्यो अघि छिमेकीमा काँक्रा फर्सी फलाउने उदाहरण दिए नि, त्यस्तो अप्ठ्यारो अवस्थामा बस्न दिएको चिज हो। दस्तावेजले फ्रम द भेरी बिगिनिङ टु दिस एन्ड हाम्रो हो।
त्यसमा हाम्रा ट्याक्स तिरिरहेका छन् त्यहाँका फेरि त्यो अर्को बाटो छ नि त नागरिक आजको दिनमा चाहिँ उहाँहरूले त्यहाँका नागरिकसँग भारतीय रासन कार्ड छ भनेर दाबी गरिराख्नु भएको छ। रासन कार्ड त उहाँले आज दिनुहुन्छ, हाम्रा चाहिँ नि वीरगन्जकालाई पनि दिनुहुन्छ भने त्यो वीरगन्जको उताको भइहाल्छ त। त्यो त उहाँहरूलाई के कुरा लिनु छ, सुराकी लिनु छ, त्यो रासन कार्ड दिनु सक्छ, अरू विभिन्न कार्ड। बरु क्वेसन के गर्नु पर्यो, गुन्जी कुटी र नाभिकालाई त्यो पहिलेका यी डकुमेन्ट हुँदाहुँदै 1911 को गजेटमा त्यो लेखिँदै बमशाहले त्यो चाहिँ नि अति के अरे रिक्लेम गर्दै तपाईँको बैतडी मालमा आएर उहाँहरूले ट्याक्स बुझाएका डकुमेन्ट हुँदाहुँदै तपाईँको 11 साल 14 सालतिर हामी चुनाव गर्न गएका हाम्रा डकुमेन्ट हुँदाहुँदै 18 सालसम्म जनगणना भएको हुँदाहुँदै अनि त्यो खालि म्यापको गल्ती छ भनेर र कालापानीमा उहाँहरूलाई बस्न त्यो चाइनाको चाहिँ प्रेसरमा अलिकति सजिलो होस् भनेर दिएको आधार मात्र। भोलि बुमर्याङ हुने स्थितिलाई आजै आकलन गर्नुस्, नैतिक भइदिनुस्, एकदम आफ्नो जिम्मेवारी आफै लिइदिनुस्, त्यही भन्नु पर्यो। यहाँ चाइनाले पनि बोल्नै पर्छ। चाइनाले किन बोल्नुपर्छ भने किन बेजिङको म्याप त्यस्तो निकाल्नु भयो, किन आफ्नो म्यापमा लिम्पियाधुरा कालापानीको शिर त्यहाँ निकाल्नु, अनि किन हाम्रो राजा महेन्द्रसँग त्यति बेर सम्झौता गर्दा हामी 3टा देश मिलाउला भने खोइ कहाँ मिल्ने हो 3टा देश। अहिले त 3टा देश मिल्ने त चाहियो नि उहाँ। एउटा इन्डियाले आफैले आफ्नो गल्ती सुधार गर्यो भनेदेखि सकिगो, भएन भनेदेखि 3टा देश हुनु पर्यो, त्यो मिल्ने भनेर सम्झौता गरेछ नि। अब अर्को कुरा के छ भने म भारतीय मित्रलाई फेरि पनि म अनुरोध गर्छु, यसको सल्युसन भनेको भारत र नेपाल बीचको वार हुन सक्दैन, त्यो लडाइँको वार हुन सक्दैन। एक त ब्यालेन्स छैन, दोस्रो कुरो भारतको जुन एफिनिटी, हाम्रो जुन किसिमले हाम्रो साझा संस्कृतिहरू छन् उहाँहरूले त्यो एट्याक गर्नै सक्नुहुन्न र हामी त्यसको चाहिँ प्रतिकार गर्ने रूपमा चाहिँ नि जान सक्छ। राष्ट्रको लागि मान्छे जहिले पनि आन्दोलित हुन सक्छ, तर त्यो परिवेश नआओस् भनेर हामी पशुपतिनाथसँग, केदारनाथसँग, बद्रीनाथसँग हामी प्रार्थना गर्छौँ। किनभने हेर्नुहोस्, बद्रीनाथ हो जयती मुक्तिनाथ सहाय भनेर हाम्रा जुम्लाका राजाहरूले त्यो कैलाश मानसरोवरमा इन्डियन मित्रहरू मात्रै तीर्थमा जाने होइनन्, त्यो मन जोडिएको नेपालको त भूमि थियो। त्यो चाइनामा अहिले भएको पनि कुमाऊ गढवाल सबै त्यहाँभन्दा परसम्म यता साउथसम्म यो ट्रान्स हिमालयन इम्पायर थियो 400 वर्षसम्म हाम्रो खस राजा। हाम्रा इतिहासहरू केही कुरा हामीले आफूले गुमाएका छौँ, केही कुरा अरूले इतिहास भुल्ने प्रयास गरेका छन्। यसमा समझदारी हुन्छ, हाम्रो भूमि हाम्रो हुन्छ र हाम्रो सम्बन्ध पनि राम्रो हुन्छ। यसै इन्डियन मित्रहरू विद्वान हो, हामी उहाँहरूलाई कन्भिन्स गर्न सक्छौँ। उहाँहरू एकाडेमिकली कन्भिन्स हुने जात हो। त्यो एक दिन मलाई विश्वास छ त्यो होला। हामी आशावादी भएर आजको बहस टुङ्ग्यौँ। तपाईँलाई समय र विचारका लागि धेरै धेरै यो एकदम समसामयिक चाहिँ नि डिबेट छलफल तपाईँहरूले चाहिँ नि हाम्रो नेपाली जनतालाई र भारतीय मित्रहरूलाई पनि हामी जति बुझ्नुहुन्छ त्यो दिनको लागि आफ्नो मिडियालाई चाहिँ नि सशक्त राख्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद। दर्शकबिन तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ, म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।